यस हप्ताभरिका करेन्ट अफेयर्स लिएर हामी आज उपस्थित भएका छौँ। हरेक शुक्रबार हामी तपाईँहरूको बिचमा हप्ताभरिका करेन्ट अफेयर्स लिएर आउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नको लागि हार्दिक अनुरोध गरिन्छ। ल आज लागौँ आजको लेक्चरतर्फ। पहिलो प्रश्न छ, काठमाडौँ उपत्यकालाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो बिपी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? यसको सही उत्तर छ जापान। यसमा थप जानकारी छ, 1996 मा निर्माण सुरु गरेर 2015 मा यसको निर्माण सम्पन्न भएको थियो र नेपाललाई हस्तान्तरण गरेको थियो। दोस्रो प्रश्न, देवेन्द्रराज पाण्डे जो राजनीतिक अगुवा मानिन्छन्, उनले लेखेको आत्ममन्थन सम्बन्धी हालै प्रकाशित कृतिको नाम के हो? यसको उत्तर छ 1 ज्यान 2 जुनी। त्यस्तै गरेर प्रश्न नम्बर 3, भारतले नेपाललाई सहयोग स्वरूप हालै प्रदान गरेको कोरोनाको खोपको नाम के हो? यसको उत्तर छ कोभिसिल्ड भ्याक्सिन। यसको सही उत्तर छ कोभिसिल्ड भ्याक्सिन। त्यस्तै गरेर चौथो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा हालै जारी द ओल्ड इकोनोमिक सिचुएसन एन्ड प्रोस्पेक्ट 2021 को अनुसार सन् 2021 का लागि नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? यसको सही उत्तर छ 10%। त्यस्तै गरेर प्रश्न नम्बर 5, सबै सरकारी सेवालाई मोबाइल एपबाट उपलब्ध गराउने उद्देश्यले सरकारले 2077 माघ 2 गतेमा सार्वजनिक गरेको मोबाइलको एपको नाम के हो? यसको सही उत्तर छ नागरिक एप। त्यस्तै गरेर छैटौँ प्रश्न रहेको छ, नेपालमा कोरोनाको पहिलो खोप लगाउने व्यक्ति को भएका छन्? पहिलो व्यक्तिको रूपमा उत्तर छ सागर राज भण्डारी। उनी चिकित्सक हुन्। त्यस्तै गरेर सातौँ प्रश्न रहेको छ, 8611 मिटर अग्लो हिमाल केटु जुन पाकिस्तानमा छ, पहिलो पटक हिउँदकालीन आरोहण गर्दै इतिहास रचेको नेपाली आरोहण दलले उक्त हिमाल कहिले आरोहण गर्न सफल भयो? त्यसको सही उत्तर छ माघ 3 गते 2077 साल। 2077 साल माघको 3 गते उक्त दलले माउन्ट केटुको आरोहण गर्न सफल भएको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 8 रहेको छ, नेपाल सरकारले हालै 2 जना प्रतिष्ठित व्यक्तिहरूको तस्बिर अङ्कित हुलाक टिकट सार्वजनिक गर्दैछ। उक्त 2 व्यक्तिहरूमध्ये पहिलो राष्ट्रकवि माधव प्रसाद घिमिरे हुन् भने अर्का व्यक्ति को हुन्? यसको सही उत्तर छ वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी यसको उत्तर रहेको छ। त्यस्तै गरेर 9औं प्रश्न रहेको छ, नेवा एकता दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर हो माघको 9 गते। त्यस्तै गरेर प्रश्न नम्बर 10 रहेको छ, 1 घण्टामा 20 कथाका पुस्तक पढेर हालै कीर्तिमान राखेका 5 वर्षीय बालकको नाम के हो? यसको सही उत्तर छ आयुष केएस। उनको बारेमा थप जानकारी छ, उनी भारतका हुन्। उनले जनवरी 28, 2021 मा उक्त रेकर्ड कायम गरेका थिए। जर्मन वाचद्वारा जारी क्लाइमेट रिस्क इन्डेक्स 2021 मा नेपाल कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो 12औं स्थानमा। यसको बारेमा थप जानकारी छ, पहिलो र दोस्रो तेस्रोमा मोजाम्बिक, जिम्बाब्वे र बहमास क्रमशः रहेका छन्।
यी तीनवटै देशहरू चाहिँ अफ्रिकी देशहरू हुन्। त्यस्तै रिपोर्टका अनुसार 2000देखि सन् 2000देखि सन् 2019सम्मको 2 दशकको बिचको समयलाई हेर्दाखेरि नेपाल चाहिँ जलवायु जोखिमको हिसाबले 10औं स्थानमा पर्ने देखिन्छ। उक्त रिपोर्टमा त्यो कुरा उल्लेख गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 12 मा जाउँ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले हालै सार्वजनिक गरेको भ्रष्टाचारबारे सूचीमा नेपालको स्थान कतिौं छ? यसको सही उत्तर छ 117औं। नेपाल चाहिँ 117औं स्थानमा चाहिँ रहेको छ। त्यस्तै गरेर यसको बाद थप जानकारी छ। उक्त लिस्टमा 180 वटा देशहरू समावेश गरिएका छन्। डेनमार्क र न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने देशमा छन् भने साउथ सुडान र सोमालिया सबैभन्दा धेरै भ्रष्टाचार हुनेको लिस्टमा सबैभन्दा अन्तिममा छन्। त्यस्तै गरेर साउथ एसियामा हेर्दाखेरि चाहिँ भुटान 24 नम्बरमा छ, माल्दिभ्स 75 नम्बरमा, भारत 86 नम्बरमा, श्रीलङ्का 94 नम्बरमा, पाकिस्तान 124 नम्बरमा, बङ्गलादेश 146 नम्बरमा र अफगानिस्तान 165 नम्बरमा रहेका छन्। यसरी हेर्दाखेरि उक्त रिपोर्ट सन् 1995 देखि चाहिँ प्रकाशित गर्न सुरु गरिएको थियो र नेपाललाई पछि आएर 2004 देखि मात्रै समावेश गरिएको पाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 13 रहेको छ। कोभिड-19 पेन्डेमिक सफलतापूर्वक सम्हाल्न सक्ने 98 वटा देशहरूको सूचीमा नेपालको स्थान कतिौं नम्बरमा छ? यसको उत्तर छ 77औं नम्बरमा। नेपाल चाहिँ 98 वटा देशहरूमध्ये 77औं नम्बरमा चाहिँ नेपाल पर्न सफल भएको छ। यसको बारेमा थप जानकारी छ। नेपालले उक्त व्यवस्थापनका लागि पाएको अङ्क चाहिँ कति थियो? 36.6 36.6 अङ्क चाहिँ नेपालले प्राप्त गरेको छ। उक्त रिपोर्ट निकाल्ने संस्थाको नाम के हो? द लोबी इन्स्टिच्युट। उक्त रिपोर्टमा न्युजिल्यान्ड, भियतनाम र ताइवानले चाहिँ सबैभन्दा राम्रोसँग कोभिड-19लाई ह्यान्डल गरेको भनेर उल्लेख गरिएको छ। 98औं स्थानमा, जुन 98 लास्ट पोजिसन हो, त्यो स्थानमा चाहिँ कुन देश रहेको छ? ब्राजिल रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 14 मा संयुक्त राष्ट्र सङ्घद्वारा हालै जारी विवरण अनुसार सबैभन्दा धेरै वैदेशिक लगानी भित्र्याउने देशमा चाहिँ कुन देश अगाडि छ? चीन। योभन्दा पहिले चाहिँ अमेरिका थियो भने अमेरिकाले चीनलाई उछुन्दै अहिले चाहिँ चीन चाहिँ अगाडि आएको छ। पहिला चाहिँ कुन थियो? युएस चाहिँ पहिला अगाडि थियो वैदेशिक लगानी भित्र्याउनेमा। त्यस्तै गरेर 15 नम्बरको प्रश्न रहेको छ। एक दिनका लागि भारतको उत्तराखण्डकी मुख्यमन्त्री बनेकी किशोरीको नाम के हो? यसको सही उत्तर छ सृष्टि गोस्वामी। उनी चाहिँ एक दिनका लागि चाहिँ भारतको उत्तराखण्डको मुख्यमन्त्री बन्ने अवसर प्राप्त गरेकी थिइन्। त्यस्तै गरेर प्रश्न नम्बर 16 रहेको छ। प्रश्न नम्बर 16 मा जाम। करिब 1000 करोड भारतीय रुपैयाँ भन्दा बढीको क्षति हुने गरी हारै आगलागी भएको चर्चित कम्पनीको नाम के हो? उक्त चाहिँ भारतमा छ, भारतीय कम्पनी हो। उक्त कम्पनीको नाम के हो? सिरम इन्स्टिच्युट अफ इन्डिया। उक्त कम्पनीले के गर्छ त भन्दाखेरि खोप निर्माण गर्ने काम गर्छ। डोजको सङ्ख्याको हिसाबले EII भनेको चाहिँ इन्स्टिच्युट अफ इन्डिया, सिरम इन्स्टिच्युट अफ इन्डिया विश्वकै ठुलो खोप निर्माता कम्पनीको रूपमा गनिन्छ। त्यस्तै गरेर 17 नम्बरको प्रश्नमा जाम। 17 नम्बरमा चाहिँ हालै पोर्चुगलमा सम्पन्न आम चुनाव जित्दै दोस्रो कार्यकालका लागि राष्ट्रपति बन्ने व्यक्ति को हुन्? यसको उत्तर छ मार्केलो रेबेलो डी सुजा। उनी चाहिँ दोस्रो पटक राष्ट्रपति बन्न सफल भएका हुन् पोर्चुगलको। त्यस्तै गरेर 18 नम्बरको प्रश्नमा जाम। अन्तर्राष्ट्रिय जलवायु अनुकूलन शिखर सम्मेलन क्लाइमेट एडप्टेसन समिट 2021 कहाँ र कहिले भयो? यसको उत्तर छ नेदरल्यान्डमा भएको थियो। त्यो कहिलेदेखि भन्दाखेरि 25 र 26 जनवरी 2021 मा चाहिँ
नेदरल्यान्डमा उक्त सम्मेलन सम्पन्न भएको थियो। अन्तर्राष्ट्रिय जलवायु अनुकूलन शिखर सम्मेलन, त्यसलाई अङ्ग्रेजीमा भनिन्छ क्लाइमेट एडप्टेसन समिट 2021। त्यस्तै गरेर 19 नम्बरको प्रश्नमा जाउँ। 19 नम्बरमा हालै इस्टोनियामा पहिलो महिला प्रधानमन्त्री, यो महत्त्वपूर्ण कुरा, को रूपमा निर्वाचित हुन सफल महिला को हुन्? त्यसको नाम छ काजा कल्लास। उनी चाहिँ इस्टोनियामा पहिलो प्रधानमन्त्रीको रूपमा, महिला प्रधानमन्त्रीको रूपमा चाहिँ निर्वाचित भएकी छिन्। त्यस्तै गरेर 20 नम्बरमा जाउँ। एकै मिसनमा 143 वटा उपग्रह लन्च गरेर एक नयाँ विश्व रेकर्ड कायम गर्ने संस्था कुन हो? त्यसको उत्तर छ स्पेस एक्स। यो चाहिँ स्पेस एक्स चाहिँ अमेरिकाको संस्था हो। यसका मालिक चाहिँ इलोन मास्क हुन्। नम्बर 21 मा जाउँ। फिल्म र टेलिभिजनको क्षेत्रको चर्चित गोल्डन ग्लोब अवार्डमा लाइफटाइम अचिभमेन्ट अवार्ड यस वर्ष कसलाई प्रदान गर्ने भनिएको छ? त्यसको सही उत्तर हो जेनी फोन्डा। जेनी फोन्डाले चाहिँ यस वर्षको लाइफटाइम अचिभमेन्ट अवार्ड चाहिँ पाउँदैछिन्। त्यस्तै गरेर प्रश्न नम्बर 22 मा जाउँ। 8 वर्षको उमेरमा विश्व चर्चित स्पोर्ट्स ब्रान्ड नाइकसँग सम्झौता गर्दै मेस्सी र नेमरको रेकर्डलाई तोड्ने खेलाडी को हुन्? यसको सही उत्तर हो काउन बालिस। उनी चाहिँ ब्राजिलका हुन्। उनी चाहिँ 8 वर्षको उमेरमा नै नाइकसँग सम्झौता गर्ने सफल भएका छन्। यसमा थप जानकारी छ। थप जानकारीमा चाहिँ उक्त सम्झौता मेस्सीले 15 वर्षमा गरेका थिए भने नेमरले कतिमा गरेका थिए? 13 वर्षमा गरेका थिए। त्यस्तै गरेर प्रश्न नम्बर 23 मा जाउँ। विश्वका फुटबल क्लबमध्ये यो वर्ष सर्वाधिक कमाइ गर्ने क्लब को बनेको छ? फुटबल क्लबहरूमध्येको सबैभन्दा धेरै कमाइ गर्ने को संस्था बनेको छ? बार्सिलोना। बार्सिलोनालाई चाहिँ 19 र 20 को अवधिलाई हेर्दाखेरि अथवा एक सिजनको कुराकानी गर्दाखेरि यसको कमाइ कति छ? 715.5 मिलियन पाउन्ड चाहिँ यसको कमाइ रहेको छ। त्यस्तै गरेर दोस्रो क्लबमा रहेको छ, दोस्रो कमाइ गर्नेमा रियल मेड्रिड रहेको छ। त्यस्तै गरेर जर्मनको अर्को क्लब चाहिँ बायर्न म्युनिख चाहिँ तेस्रो स्थानमा पर्न सफल भएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 24 मा जाउँ। प्रश्न नम्बर 24 छ सन् 2020 को पब्जी मोबाइल खेलको विश्व च्याम्पियन कुन टिम बनेको छ? यो पब्जीको चाहिँ भर्खरै सुरु भएको खेल हो। यसको चाहिँ विश्वभरिका खेलाडीहरूलाई जम्मा गरेर चाहिँ विश्व च्याम्पियन घोषणा गरिएको थियो। उक्त खेलमा चाहिँ नोभा XQF भन्ने टिम, जुन चाइनाको, उक्त टिम चाहिँ च्याम्पियन बन्न सफल भएको छ। यसको थप जानकारी छ। उक्त टोली कहाँको? चीनको हो। यसले कति अङ्क प्राप्त गरेको थियो? 319 अङ्कसहित पहिलो भएको छ। 4 एङ्ग्री म्यान भन्ने जुन टिम छ त्यसले चाहिँ MVP मोस्ट भ्यालुएबल प्लेयरको चाहिँ उपाधि हात पारेको छ। उक्त खेलमा नेपालको एउटा टोली पनि समावेश भएको थियो, एब्रप्ट स्लेयर भन्ने। उक्त टोलीले चाहिँ कतिौँ पोजिसनमा चाहिँ चित्त बुझाउनु पर्ने भयो? 16औँ स्थानमा चाहिँ चित्त बुझाउनु पर्ने भयो। त्यस्तै गरेर 25औँ प्रश्न रहेको छ। 25औँ प्रश्नमा जाउँ। 25औँ प्रश्न छ अन्तर्राष्ट्रिय प्रलय स्मरण दिवस कहिले मनाउने गरिन्छ? अन्तर्राष्ट्रिय प्रलय स्मरण दिवस चाहिँ 27 जनवरीमा चाहिँ मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाउने गरिएको छ? प्रश्न नम्बर 26 मा यस्तो छ। यसको सही उत्तर हो 24 जनवरी। त्यस्तै गरेर यसमा थप छ। यस वर्षको शिक्षा दिवसको नारा के छ भने रिकभर एन्ड रिभाइटलाइज एजुकेसन फर द कोभिड-19 जेनेरेसन भन्ने चाहिँ यस वर्षको नारा रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 27 मा जाउँ। प्रश्न 27 मा चाहिँ डेटा गोपनीयता अथवा डाटा प्राइभेसी दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर हो जनवरी 28 तारिक। जनवरी 28 तारिकमा चाहिँ डेटा गोपनीयता अथवा डाटा प्राइभेसी दिवस चाहिँ मनाउन सुरु गरिएको छ। 28 नम्बरको प्रश्न रहेको छ। यो अन्तिम प्रश्न पनि हो। अन्तर्राष्ट्रिय सीमा शुल्क दिवस कहिले मनाउने गरिन्छ? सीमा शुल्क दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर छ 26 जनवरी। यसको बारेमा थप जानकारी छ। यस वर्षको शीर्षक, यो दिवसको यस वर्षको शीर्षक अथवा थिम छ कस्टम्स ब्लस्टरिङ रिकभरी रिन्युएबल एन्ड रिजिलियन्स फर अ सस्टेनेबल सप्लाई चेन।
यस वर्षको नारा चाहिँ कस्टम ब्लस्टरिङ रिकभरी रिन्युअल एन्ड रिजिलियन्स फर अ सस्टेनेबल सप्लाई चेन भन्ने चाहिँ यस वर्षको नारा रहेको छ।